नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूलको युट्युब च्यानलमा र आज हामी क्लास 10 अर्थात एसई को चाहिँ जुन पपुलेसन ग्रोथ भन्ने जुन च्याप्टर हामीले पढ्नु पर्ने हुन्छ जसबाट तपाईहरुलाई चाहिँ अहिले सर्ट क्वेशनहरु सोधिरहेको छ त्यसको सर्ट क्वेशनहरु हामी हेर्न गइरहेका छौ र यसको लङ क्वेशनको भिडियो पनि हामी लिएर आउने छौ त्यो हेर्नु होला र यो भन्दा अगाडि हामीले पपुलेसन ग्रोथ भन्दा अगाडि डिप्रिसिएसन कम्पाउन्ड डिप्रिसिएसन को पनि एउटा भिडियो बनाएका छौ त्यो भिडियो पनि हेर्नु होला है त सो हेरौ हाम्रो फर्स्ट सुरुमा हामीले कुरा बुझ्नु पर्यो कि के हो पपुलेसन ग्रोथ भनेर ठीक छ पहिला अलिकति कन्सेप्ट बुझौ जस्तो मानिलियौ आज 2080 साल हो अरे मानिलियौ है अब आज 5000 जना मान्छेहरु चाहिँ छन् अरे कति छन् अरे 5000 जना मान्छेहरु छन् अरे अब के हुन्छ भने 2080 सालमा 5000 जना मान्छे छन् भने 2085 साल 5 वर्ष पछाडी के 5000 मान्छे हुन्छन् त हुँदैनन् सर्टेन कि त बढ्न सक्छन् कि त घट्न सक्छन् हामीले जेनेरली भन्ने हो भने जनसंख्या के हुन्छ जहिले पनि बढेकै हुन्छ जेनेरली मोस्ट अफ द केसमा 90% केसमा कुनै बेलामा अवस्थामा गृह युद्ध भयो युद्धमा गए हैन भूकम्प आएर धेरै मान्छेहरु मरे भन्ने मात्रै घट्ने हो नत्र भने जेनेरली बढेकै हुन्छ हाम्रो पपुलेसन सो पपुलेसन को क्याल्कुलेसन गर्नको लागि हामीलाई के चाहिने रहेछ त एउटा कुरा चाहियो पपुलेसन इनिशियल पपुलेसन के चाहियो इनिशियल पपुलेसन भनेको सुरुमा पपुलेसन कति छ त त्यो त हामीलाई चाहियो नि हो त्यसलाई हामी के भन्छौ इनिशियल पपुलेसन पी नट भनेर भन्छौ त्यसो भए अर्को हामीलाई के चाहियो त भन्दाखेरि हामीलाई टाइम पनि चाहियो कति वर्षपछि पपुलेसन कति हुन्छ त त्यो निकाल्नु पर्यो ओके हैन सो हामीलाई टाइम पनि चाहिने रहेछ 2 वर्षपछि 3 वर्षपछि 5 वर्षपछि सो टाइम पनि चाहियो टी अब जेनेरली हामीलाई चाहिँ अहिले एनुअल अर्थात इयरमा मात्रै हामीलाई क्याल्कुलेसन गर्न सोच्छ 10 क्लासको सिलेबसमा त्यति मात्रै छ नयाँ सिलेबस अहिलेसम्म आइसकेको छैन तर पछि हायर लेभल स्टडिजमा हामीले मन्थको डेको पनि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ है त्यो चाहिँ अब हायर लेभल ब्याचलरतिर तपाईँ जानुभयो भने त्यस्तै गरिकन अर्को हामीलाई के चाहिन्छ त रेट पनि चाहिन्छ रेट भनेको दर कति पर्सेन्टले चाहिँ पपुलेसन बढिरहेको छ 5% पर इयर 5% पर मन्थ 5% पर डे जे पनि हुनसक्छ तर हामीलाई जेनरली 5% पर इयर 10% पर इयर इयरमा सोध्छ है ल अर्को के हुन्छ होला अर्को हुन्छ फाइनल पपुलेसन के हुन्छ फाइनल पपुलेसन जसलाई हामी भन्छौँ पीटी भनेको अब 2 वर्ष पछाडि कति पपुलेसन हुन्छ त 5 वर्ष पछाडि कति पपुलेसन हुन्छ त्यो भनेको फाइनल पपुलेसन भयो सो यति कुरा हो अब अरू यसमा के थप कुरा हुन्छन् भन्दाखेरि एउटा हुन्छ डेथ के हुन्छ अरे थप कुरा भनेको मान्छे मर्छन् मान्छे मरेपछि पपुलेसन घटे एउटा यो फ्याक्टर भयो यसलाई पनि हामीले कन्सिडर गर्नुपर्छ क्वेसन अनुसार क्वेसनमा दिएको छ भने अर्को फ्याक्टर हुन्छ इन इमिग्रेन्ट्स अथवा इन माइग्रेन्ट्स भनौँ न ल इन माइग्रेन्ट्स भनेको जस्तो मानिलियो तपाईँहरू काठमाडौँमा बस्नुहुन्छ भने काठमाडौँमा अब अरू ठाउँबाट मान्छेहरू आउँछन् नि हो त काठमाडौँको लागि के भए इन माइग्रेन्ट्स भनेर हामीले भन्न सक्छौँ भनेको आउने मान्छे त्यो ठाउँमा कुनै पनि ठाउँमा आउने मान्छे थपिने पपुलेसनलाई के भनिन्छ इन माइग्रेन्ट्स त्यस्तै गरिकन अर्को भनेको के हो त आउट माइग्रेन्ट्स भनेको चाहिँ कुनै पनि ठाउँ छोडेर जाने नेपालको केसमा तपाईँले हेर्नुहुन्छ भने हिमाली जिल्लाबाट मान्छेहरू चाहिँ के भइरहेछन् तराईतिर जाँदैछन् त्यही भएर तराईतिर इन माइग्रेन्ट्स बढिरहेको छन् र हिमालतिर आउट माइग्रेन्ट्स बढिरहेको छन् यसरी हामीले भन्न सक्छौँ है ल सो यति कुरा हो अब हाम्रो जेनरल फर्मुला तपाईँहरूले यदि खोज्नुहुन्छ भने है हाम्रो जेनरल फर्मुला के हो भन्दाखेरि यसको हेर्नुहोस् सेम कम्पाउन्ड इन्ट्रेस्टकै फर्मुला हो फाइनल पपुलेसन इक्वल्स टु इनिसियल पपुलेसन इन्टु 1 + √100 टी यो जेनरल फर्मुला भयो ठिक छ जहिले पनि यहाँ के हुन्छ अरे प्लस हुन्छ किन भन्दाखेरि हाम्रो पपुलेसन बढिरहेको छ बढिरहेकै हुन्छ जेनरल्ली 99% केसमा तपाईँलाई भनिसकेँ त्यही भएर यहाँ हामीले प्लस गर्छौँ डिप्रिसिएसनमा गर्छ त्यही भएर हामीले माइनस गर्छौँ सो अब मैले यहाँ सर्ट एन्ड सर्ट क्वेसन्सहरू लिएर आएको छु त्यो क्वेसन्सहरू हामी प्र्याक्टिस गरौँ त्यसपछि यसको बारेमा अझै धेरै हामी क्लियर हुन्छौँ ठिक छ ल हेरौँ त्यसो भए हाम्रो फर्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 1 इन हाउ मेनी इयर्स विल बी द पपुलेसन अफ अ टाउन बी 10816 फ्रम 10,000 एट द ग्रोथ रेट अफ 4% पर एनम अब के भनेको छ भन्दाखेरि 10816 हेर्नु है 10816 10,000 पपुलेसन कहिले हुन्छ भनेर सोधेको छ एट द ग्रोथ रेट अफ 4% पर एनम है 4% पर एनम ग्रोथ रेट हुँदाखेरि
10,816 भएर चाहिँ हाम्रो 10,000 पपुलेसन कहिले हुन्छ निकाल्नु भनेर भनेको छ। अब के गरी निकाल्ने होला त ल भन्नुहोस्। यसमा हामीले कसरी गर्न सक्छौँ, हामीलाई इनिसियल पपुलेसन दिएको छ, फाइनल पपुलेसन पनि दिएको छ, र ग्रोथ रेट पनि दिएको छ। हेरौँ है त। सो इनिसियल पपुलेसन कति हो? 10,000 है। कति हो? 10,000। राम्ररी बुझौँ क्वेसन। हाउ इन हाउ मेनी इयर्स विल बी द पपुलेसन अफ अ टाउन बी यति, भनेको यति हुनु पर्यो कतिबाट, फ्रम यतिबाट। सो इनिसियल पपुलेसन यो, फाइनल पपुलेसन यो, इनिसियल पपुलेसन यति भयो, फाइनल पपुलेसन कति भयो त 10,816 भयो होइन। त्यस्तै गरिकन रेट कति छ? 4% पर एनम, 4% पर एनम। टाइम हामीलाई टाइम निकाल्नु भनेको छ कति वर्ष पछाडि हुन्छ भनेर। सो पुट द फर्मुला, गेट द एन्सर। फाइनल पपुलेसन भनेको इनिसियल पपुलेसन इन्टु 1 + √100T भनेको टाइम। सो फाइनल पपुलेसन हामीलाई दिएको छ कति? 10,816 इक्वल्स टु इनिसियल पपुलेसन छ 10,000, 1 + √100T भने कति छ? 4% 4/100 भनेको निकाल्नु पर्यो। ठिक छ ल, अब हामी क्यालकुलेसन गर्नतिर जाउँ। यसको क्यालकुलेसन गर्न भन्नु है त, म क्यालकुलेटर लिएर आउँछु एकछिन। यसलाई यसले डिभाइड गर्नुहोस् कति हुन्छ हेर्नु है त। ल हेरौँ है त, मैले क्यालकुलेटर लिएर आएँ। 10,816 डिभाइडेड बाई 10,000 गर्ने हो भने 1.0816 है त। यसलाई मैले यसले डिभाइड गरेँ इक्वल्स टु, अब यहाँ क्यालकुलेसन गरौँ कति आउँछ। 1 + 4/100 गर्दाखेरि आयो 1.04। यसको पावर यहाँ कति छ त? टी छ। अब हामीले के गर्नु पऱ्यो? टाइम निकाल्नु पऱ्यो। हामीले इन्डिसेसमा पढेकै छौँ, के पढेको छौँ? जब बेस सेम हुन्छ तब पावर के हुन्छ? इक्वल हुन्छ। यो टी भनेको टाइम पावरमा छ, हामीले पावर निकाल्नु पर्ने छ। भनेपछि हामी के गर्छौँ? बेसलाई सेम बनाउँछौँ। यहाँ 1.04 छ, यहाँ पनि हामी 1.04 बनाउँछौँ। अब कसरी बनाउने त भन्दाखेरि, यहाँ 1.0816 छ। सो 1.04 को कति पावर हो? 1.04 को कति पावर हो हामी चेक गर्छौँ है त, क्यालकुलेटरमा हाल्दै चेक गर्ने। 1.04 को पावर 2 हो कि हो? यस, हो रहेछ है त। 1.04 को पावर 2 भनेको 1.04 को पावर अब टी भयो। त्यसो भए टाइम कति आयो त? 2 वर्ष 2 इयर्स। यो भयो हाम्रो एन्सर। सो 10,000 बाट 10,816 हुनको लागि कति वर्ष लाग्ने रहेछ त? 2 वर्ष लाग्ने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अर्को जाउँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 2, द पपुलेसन अफ अ भिलेज एट द बिगिनिङ अफ 2071 बियर्स एन्ड 2073 बियर्स वाज यति एन्ड यति, फाइन्ड द पपुलेसन ग्रोथ रेट इन द भिलेज भनेर भनेको छ। अब हेर्नुहोस्, बिगिनिङ भनेको छ, राम्ररी ध्यान दिनुहोला। 2071 वैशाखमा कति पपुलेसन रहेछ? 10,000। भनेपछि यो के हो? इनिसियल पपुलेसन हो। इनिसियल पपुलेसन मैले लेखेँ पिनट भनेको 10,000। त्यस्तै 2073 बियर्सको बिगिनिङमा, 2073 बियर्सको बिगिनिङ भनेको पनि के हो? वैशाखी गते नै त हो नि होइन। हो, भनेपछि यो भनेको कति भयो त? फाइनल पपुलेसन कति छ? 12,100 छ। अब रेट हामीले दिएको छ त? दिएको छ छैन, रेट हामीले निकाल्नु पर्नेछ। टाइम दिएको छ? यस, टाइम दिएको छ। कति टाइम भयो हेर्नुहोस्, 2071 वैशाखमा छ, वैशाख 1 गते। सो 2072 वैशाख 1, 2073 वैशाख 1, कति वर्ष भयो? 2 वर्ष भयो। टाइम दिएको रहेछ हामीलाई 2 इयर्स। यसरी हामीले थाहा पाउनु पर्छ है त। अब मानिलिउँ यहाँ 2073 को इन्डमा इन्डिङ भनेर भनेको भए के हुन्थ्यो? यो भनेको छैन है। यदि यहाँ हामीलाई 2073 को इन्डिङ भनेको भए के हुन्थ्यो? 2073 को चैतमा हुन्थ्यो। केमा हुन्थ्यो? चैत, चैत 21 गते अथवा 30 गते 31 गते जे भन्नुहोस्।
त कति वर्ष हुन्छ हेर्नुस् 2071 बैशाख 1 72 बैशाख 1 73 बैशाख 1 74 बैशाख 1 74 बैशाख 1 भन्नु र 73 चैत 31 भन्नु लगभग एक दिनको त फरक हो भनेपछि हो यतिखेर चाहिँ 3 इयर्स के हुन्थ्यो त टाइम ग्याप हुन्थ्यो दुई वर्ष हुँदैन थियो त्यो तपाईले याद राख्नु पर्यो एक ठाउँमा बिगिनिङ अर्को ठाउँमा एन्डिङ दिएको छ भने टाइम अलिकति फरक हुन्छ तर दुई ठाउँमा बिगिनिङ दुई ठाउँमा एन्डिङ छ भने चाहिँ त्यस्तो धेरै फरक हुँदैन भनेको त्यस्तो झुक्किदैनौँ हामी झुक्यौँ भने कतिखेर तपाईँले बुझ्नुपर्छ है त एकातिर बिगिनिङ अर्कोतिर एन्डिङ दिएको छ भने चाहिँ हामी झुक्किन्छौँ ल मैले अब यो चाहिँ मेटाइदिएछु भाइ तपाईँले यो बुझिहाल्नुभयो ल निकालौँ अब रेट हामीलाई के थाहा छ त फाइनल पपुलेसन भनेको इनिसियल पपुलेसन 1 प्लस आर बाई 100 को पावर टी सो फाइनल पपुलेसन कति छ 12,100 इनिसियल पपुलेसन कति छ 10,000 1 प्लस रेट भनेको कति छ निकाल्नु पर्ने छ आर बाई 100 को पावर टाइम भनेको दुई वर्ष त्यसो भए कति आउँछ हेर्नुहोस् यो दुईवटा जिरो यो दुईवटा जिरो क्यान्सल भइहाल्यो 121 बाई 100 भनेको 1.21 इक्वल्स टु यो स्क्वायरतिर आउँदा के हुन्छ रुट हुन्छ 1 प्लस आर बाई 100 भयो ठिक छ यो त बुझ्नु भयो जस्तो लाग्यो मलाई ल सो 1.21 को स्क्वायर रुट कति हुन्छ 1.1 यस 1.1 हुन्छ 1.1 भयो यो प्लस 1 यतातिर आउँदा के हुन्छ माइनस 1 इक्वल्स टु आर बाई 100 अर 1.1 यो सप्लाई गर्दाखेरि 0.1 भयो यो 100 आरतिर मल्टिप्लाई भयो इजक्वल्स टु आर देयर फोर रेट भनेको कति आयो त मल्टिप्लाई गर्नुहोस् 10% पर एनम अथवा पर इयर पपुलेसन ग्रोथ रेट चाहिँ 10% पर इयर रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउन सक्छौँ सो हेर्नुहोस् कसरी कसरी क्वेसन सोध्दो रहेछ है यहाँहरू यो वान आवर क्वेसनमा के थियो हामीलाई टाइम निकाल्न सोधेको थियो के निकाल्न सोधेको टाइम निकाल्न सोधेको थियो हामीलाई इनिसियल पपुलेसन फाइनल पपुलेसन रेट दिएको थियो टाइम निकाल्न सोध्यो दोस्रो नम्बरको क्वेसनमा के गर्यो इनिसियल पपुलेसन पनि दियो फाइनल पपुलेसन पनि दियो टाइम पनि दियो तर रेट निकाल्न सोध्यो है त यसरी तपाईँले टाइम अनि रेट निकाल्ने दुइटा प्रब्लम गर्नुभयो अब यहाँ हेर्नुहोस् हामीलाई ठ्याक्कै अब अर्को क्वेसन छ पपुलेसन निकाल्नुपर्ने अब इनिसियल हो कि फाइनल पपुलेसन हो त्यो हामीले बुझौँ थ्री नम्बरको क्वेसन इन द बिगिनिङ अफ 2072 बिएस हेर्नुहोस् यहीँ के भनेको छ 2072 को बिगिनिङ 2072 को वैशाख एक गते वैशाख एक गतेको पपुलेसन दिइरहेको छ कति दिइरहेको छ 50,000 होइन इफ एनुअल पपुलेसन ग्रोथ रेट इज 10% एनुअल पपुलेसन ग्रोथ भनेको आर हाम्रो कति छ 10% छ रेट हाम्रो कति छ मैले लेखिदिइहालेँ यहाँ 10% पर एनम एनुअल भनेको छ नि त एनुअल पपुलेसन ग्रोथ रेट सो 10% पर एनम वाट विल द पपुलेसन अफ द टाउन एट द इन्ड अफ 2074 बिएस ल अब हेरौँ है यहाँ कुरा बुझौँ है राम्ररी सो हामीलाई 2072 इनिसियल पपुलेसन दिएको छ फाइनल पपुलेसन निकाल्नु भनेको छ रेट हामीलाई दिएको छ टाइम पनि हामीलाई दिएको छ तर टाइम हामीले निकाल्नुपर्छ सोचेर निकाल्नुपर्छ हेर्नुहोस् 72 बैशाख 1 को इनिसियल पपुलेसन कति दिएको छ 50,000 त्यस्तै गरिकन हामीलाई 2074 बिएसको इन्डको पपुलेसन निकाल्नु भनेको छ याद राख्नुहोस् कति अरे 2074 को चैत्र 31 गते रातिको 12 बजेसम्म कति पपुलेसन हुन्छ निकाल्नु भनेको छ है सो कति वर्ष भयो टाइम हेर्नुहोस् 72 बैशाख 1 बिगिनिङ भनेको छ त्यही भएर मैले बैशाख 1 गरेँ 74 इन्ड भनेको छ इन्ड भनेको चैत्र 31 कति वर्षको ग्याप भयो 72 बैशाख 1बाट 73 बैशाख 1 74 बैशाख 1 दुई वर्ष भइसक्यो अब 75 बैशाख 1 75 बैशाख 1 भन्नु र 74 चैत 31 भन्नु एउटै होइन त एक दिनको त फरक भयो खासमा भन्यो भने एक सेकेन्डको फरक हुन्छ है खासमा चाहिँ किनकि हामीले यहाँ चाहिँ रातिको 12 बजे टाइम हेरेको छैनौँ सो त्यतातिर तपाईँ नसोच्नु चैत 31 र बैशाख 1 भनेको के हो एक दिनको त फरक हो एक दिनमा कति पपुलेसन बढ्छ र बढ्दैन नि होइन हो त्यही भएर हाम्रो टाइम कति दिएको छ त्यो हामीले बुझ्नु पऱ्यो क्या मेन कुरो 72 बैशाख 1 छ 73 बैशाख 1 74 बैशाख 1 र 75 बैशाख 1 यो भनेको त 75 को बैशाख 1सँग के छ त लगभग ठ्याक्कै सेम छ है त्यसो भए हाम्रो टाइम कति भयो त 3 इयर्स भयो हो यो कुरा तपाईँले बुझ्नु होला टाइममा यसरी तपाईँहरूलाई घुमाउँछ यो पपुलेसन ग्रोथको क्वेसनमा एउटा घुमाउने भनेको यसरी नै हो तपाईँलाई
पपुलेसनको क्वेसनमा अर्को इमिग्रेन्ट्सहरू डेथहरू दिएर घुमाउँछ त्यो चाहिँ हामी अर्को भिडियोमा हेर्छौँ है त ल अब फाइनल पपुलेसन निकालौँ फाइनल पपुलेसन कति हुन्छ 2074 सालको इन्डमा त पिटी इक्वल्स इनिसियल पपुलेसन वान प्लस रेट भनेको कति छ आर बाय 100 को पावर टी सो इनिसियल पपुलेसन 50,000 इन्टू वान प्लस रेट भनेको 10% 10/100 को पावर टाइम कति छ त 3 वर्ष छ सो टाइम भयो 3 इक्वल्स कति आउँछ हेर्नुस् 50,000 इन्टू 1 प्लस 10 बाई 100 को पावर 3 गर्दाखेरि 66,550 आउँछ यो भयो हाम्रो एन्सर यसरी हामीले फाइनल पपुलेसन निकाल्न सक्छौँ हो कि होइन ल अब जाउँ नेक्स्ट क्वेसन क्वेसन नम्बर 4 के भनेको छ फेरि हेरौँ द पपुलेसन अफ अ सिटी एट प्रेजेन्ट हेर्नु है अब के भनेको छ द पपुलेसन अफ अ सिटी एट प्रेजेन्ट इज 50,000 एन्ड इट ग्रोज एट द रेट अफ 3% पर इयर वाट विल द पपुलेसन आफ्टर 2 इयर्स अहिले चाहिँ 50,000 छ नरे 3% पर इयरले बढ्यो भने 2 वर्ष पछाडि चाहिँ कति हुन्छ पपुलेसन निकाल्नु भनेर भनेको छ सो अहिलेको प्रेजेन्ट पपुलेसन अर्थात् यसलाई भन्छौँ हामी इनिसियल पपुलेसन कति छ 50,000 कसरी बढिरहेको छ 3% पर इयरको रेटले 3% पर एनमको रेटले बढिरहेको छ 2 वर्ष पछाडि कति हुन्छ भनेको छ त टाइम कति छ 2 वर्ष फाइनल पपुलेसन हामीलाई के भनेको छ निकाल्नु त निकालौँ फाइनल पपुलेसन भनेको इनिसियल पपुलेसन 1 प्लस आर बाई 100 को पावर टी टाइम अब प्रेजेन्ट पपुलेसन छ कति 50,000 1 प्लस रेट भनेको 3% 3/100 को पावर 2 त कति आयो हेरौँ 50,000 इन्टु 1 प्लस 3/100 को पावर 2 गर्दाखेरि आयो 53,045 2 वर्ष पछाडि पपुलेसन यति हुँदो रहेछ 50,000बाट बढेर 53,045 हुँदो रहेछ अब कहिले क्वेसनमा के सोधिन्छ भन्दाखेरि कति पपुलेसन चाहिँ बढ्यो भनेर सोधिदिन्छ क्या होइन त त्यस्तो गर्यो भने तपाईँले के गर्न सक्नुहुन्छ त फाइनल पपुलेसन माइनस इनिसियल पपुलेसन कति बढ्यो त हेर्नुहोस् त है 53,045मा 50,000 घटाइदिनु भयो भने कति बढो निक्लिहाल्छ ल नेक्स्ट नम्बरमा जाउँ हाम्रो क्वेसन नम्बर कति थियो यो 4 थियो क्वेसन नम्बर हामी 5 जाउँ के भनेको छ हेरौँ है त अब तपाईँलाई के भनेको छ ब्याक्टेरियाको कुरा गरेको छ हेरौँ है त द ग्रोथ अफ कर्ड कटिङ ब्याक्टेरिया इज 5% पर आवर ल हेर्नुहोस् यहाँ आवरमा दिइदियो अघि हामीले के भनिरहेको थियौँ इयरको कुरा गरिरहेको थियौँ तर यहाँ अहिले आवरमा दिएको छ है राम्ररी बुझौँ इफ द नम्बर अफ ब्याक्टेरिया एट 7 PM इज 10.12 × 10^11 वाट वाज द नम्बर अफ ब्याक्टेरिया बिफोर 4 आवर्स अब एउटा कुरा तपाईँले याद राख्नुहोस् यदि टाइम र रेटको युनिट एउटै छ भन्नुको मतलब टाइम आवर्समा छ रेट आवरमा छ टाइम इयरमा छ रेट पनि पर इयर छ टाइम मन्थमा छ रेट पनि पर मन्थ छ भने फरक केही पनि पर्दैन जसरी तपाईँले अगाडि गर्नुभएको हो त्यसरी नै तपाईँहरूले गर्नुपर्छ तर फरक परो यदि टाइमको युनिट र रेटको युनिट फरक परो त धेरै कुरा फरक पर्छ र तपाईँहरूलाई त्यस्तो क्वेसन दिँदैन त्यो हायर लेभल म्याथमेटिक्स हो तपाईँहरूलाई ब्याचलरतिर पढ्नुभयो भने इकोनोमिक्समा बिबिएसमा बिबिएमा चाहिँ त्यस्तो खालको क्वेसनहरू तपाईँहरूलाई सोध्छ ठिक छ ल अब यो दिएको के हो हामीले त्यो कुरा बुझौँ पहिला है त रेट लेखौँ टाइम लेखौँ इनिसियल लेखौँ के लेख्नुपर्छ लेखौँ सो हामीलाई इनिसियल दिएको हो कि यो फाइनल पपुलेसन दिएको हो त्यो तपाईँले मलाई भन्नु पर्नु ल भन्नुहोस् त कमेन्टमा भिडियोलाई पज गरेर तपाईँले भनेको ठिक हुन्छ कि हुँदैन हेर्नुहोस् है रेट त 5% बराबर यसमा त केही फरक परेन यो नम्बर अफ ब्याक्टेरिया एक 7 PM चाहिँ यति छ भने वाट वाज द नम्बर अफ ब्याक्टेरिया बिफोर 4 आवर्स 4 घन्टा अगाडि कति हुन्छ निकाल्नु भनेर भनेको छ सो 4 घन्टा अगाडि कति हुन्छ निकाल्नु भनेको त्यो भनेको चाहिँ इनिसियल हो यो चाहिँ हामीलाई के दिएको छ फाइनल दिएको छ के दिएको छ फाइनल अहिले 7 बजे यति छ तर 4 घन्टा अगाडि कति थियो भनेर भनेको छ
सो इनिसियल नम्बर चाहिँ निकाल्नु भनेको छ त्यही भएर इनिसियल नम्बर अफ ब्याक्टेरिया भनेको के हो त्यो निकाल्नु पर्यो र फाइनल नम्बर अफ ब्याक्टेरिया हामीले के दिएको छ 10.12 × 10^11 र टाइम कति दिएको छ टाइम दिएको छ यहाँ बिफोर 4 आवर्स भनेकै छ सो 4 आवर्स अब कहिले यहाँ 4 आवर्स न भनेर यहाँ 7 पीएम भन्दियो यहाँ ठ्याक्कै 8 पीएम भन्दिन सक्छ 9 पीएम 10 पीएम भन्दिन सक्छ अथवा 6 पीएम 4 पीएम भन्न सक्छ हो कि हैन यसरी पनि तपाईहरुले बुझ्नु पर्ने हुन्छ अब हामी निकालौ इनिसियल ब्याक्टेरिया त ल भन्नुस् त एउटा नाम छ ब्याक्टेरियाको त्यो पनि तपाईलाई म भनिदिन्छु जुन हामी दूध हुन्छ दूधलाई तताउँछौ त्यसमा अलिकति जोडन हाल्छौ जोडन हालिसकेपछि त्यो रिएक्सन हुन्छ त्यहाँ एउटा ब्याक्टेरिया हुन्छ त्यसले रिएक्सन गरेर त्यसलाई दही बनाउँछ त्यो ब्याक्टेरियालाई के भन्छ त भन्दा हाम्रो ल्याक्टोबेसिलस के भन्छ अरे ल्याक्टोबेसिलस त्यो पनि याद राखिराख्नु होला कहिले काही तपाईहरुलाई क्विजमा काम लाग्छ है त ल्याक्टोबेसिलस भन्छ सो अब हेरौ फाइनल नम्बर भनेको इनिसियल नम्बर 1 प्लस रेट बाय 100 को पावर टी इनिसियल कति छ इनिसियल त निकाल्नु पर्ने छ फाइनल दिएको छ है सो फाइनल कति छ फाइनल छ 10.12 × 10^11 इक्वल्स टु इनिसियल पपुलेसन 1 प्लस रेट दिएको छ हामीलाई 5% बराबर 5/100 को पावर टाइम कति छ 4 आवर्स ल अब 10.12 × 10^11 इक्वल्स टू इनिशियल पॉपुलेशन इनटू कति हुन्छ त यो हिसाबहरुमै त 1 प्लस 5/100 को पावर 4 ओ धेरै आयो है यसो गरौ न त जस्तै धेरै आउँदो रहेछ म पावर 4 चाहिँ अलि लेख्दिन यति गर्छु ल 1.05 को पावर कति भयो 4 भयो ल सो अब हामीले के गर्नु पर्यो त डिवाइड गर्नु पर्यो 10.12 × 10^11 डिवाइडेड बाइ 1.05 को पावर 4 हो यो चाहिँ गरौ अब डाइरेक्टली तपाईले गर्न सकिहाल्नु हुन्छ है यो क्याल्कुलेटरमा जाने 10.12 × 10^11 डिवाइडेड बाइ 1.05 को पावर 4 गर्दाखेरि कति आयो 8.325 × 10^11 नम्बर्स ल त ब्याक्टेरिया कति रहेछ 4 वर्ष 4 घण्टा अगाडि ब्याक्टेरिया यति ब्याक्टेरिया रहेछन् र 4 घण्टा पछि बढेर 10.12 × 10^11 भएछ ठीक छ ल यो क्वेशन पनि हाम्रो सक्यो क्वेशन नम्बर 5 अर्को जाउँ क्वेशन नम्बर 6 मा ल हेरौ के भनेको छ The present population of a village is 80. If the annual growth rate is 5%, find the population of the village 2 years before. भनेको 2 वर्ष अगाडि population कति हुन्छ निकाल्नु भनेको छ. Initial population निकाल्नु भनेको छ. त हामीले दिएको रहेछ के हो? Final population PT equals to 17,640. Rate दिएको छ 5%. 5% के हो? हामीले per year नै हो है. Per annum per year नै दिएको हो. त्यहाँ लेख्न बिर्सेको छ question मा. Find the population of the village. भनेको पिनाट इज इक्वल टु आर बिफोर भनेको त 2 वर्ष अगाडि निकाल्नु पर्यो टाइम दिएको छ हामीलाई 2 वर्ष त्यसो भए हामी लेख्न सक्छौं कि फाइनल पपुलेसन इज इक्वल टु इनिसियल पपुलेसन 1 प्लस रेट बाइ 100 को पावर टाइम टी सो फाइनल पपुलेसन 17640 इक्वल टु इनिसियल पपुलेसन 1 प्लस रेट छ 5% 5/100 को पावर टी टाइम पनि दिएको छ है 2 वर्ष ल 2 वर्ष और 17640 इक्वल्स टु पी नॉट इनटू 1.05 1.05 को पावर 2 सो और 17640 डिवाइडेड बाइ 1.05 को स्क्वायर इक्वल्स टु पी नॉट देयरफॉर पी नॉट को भ्यालु कति आयो त क्याल्कुलेटरमा थिच्छौँ है त 17640 डिवाइडेड बाइ 1.05 को स्क्वायर गर्दाखेरि ठ्याक्कै आयो 16,000 सो आयो हाम्रो एन्सर 16,000 2 वर्ष अगाडि 16,000 रहेछ 2 वर्ष पछाडि 17,640 है त नेक्स्ट अरू क्वेसनमा जाउँ आजको हाम्रो लास्ट क्वेसन है त
सिक्स नम्बर सेभेन नम्बरको क्वेसन। तपाईँलाई यसो हेर्दाखेरि यो क्वेसन मनी एक्सचेन्ज कस्तो लाग्छ, तर यो मनी एक्सचेन्जको क्वेसन होइन, यो पपुलेसन ग्रोथ जस्तै हो, यहाँ चाहिँ पैसा ग्रोथ भइरहेको छ। हामीले डिप्रिसिएसनमा मनी रिभ्यालुएसनको कुरा पनि एउटा क्वेसन थियो, त्यो पढेको थियौँ लास्टमा, र पपुलेसन ग्रोथमा पनि हामीले मनी रिभ्यालुएसनको कुरा पढ्छौँ। तपाईँ हेरौँ है यहाँ के भनेको छ, आफ्टर द कन्टिन्युड रिभ्यालुएसन अफ युएस डलर। अब यसले भनेको के हो त्यो बुझौँ पहिला। कन्टिन्युड भनेको लगातार, यो त सिम्पल भयो। रिभ्यालुएसन बुझ्नु पऱ्यो सुरुमा, के बुझ्नु पऱ्यो रिभ्यालुएसन। सो रिभ्यालुएसन भनेको के भन्दाखेरि भ्यालु बढ्नु, पावर बढ्नु, पर्चेसिङ पावर बढ्नु, शक्ति बढ्नुलाई के भनिन्छ रिभ्यालुएसन भनेर भनिन्छ। जस्तो मानिलिउँ तपाईँले एक डलर किन्नु पर्यो भने एक सय रुपियाँ पर्थ्यो अरे, के पर्थ्यो अरे, एक डलर किन्नु पर्यो भने सय रुपियाँ पर्थ्यो। जस्तो मानिलिउँ मसँग एक डलर थियो अमेरिकन युनिट्स डलर, तपाईँले सय रुपियाँ दिनुभयो, मसँग एक डलर लग्नु भयो हो। अब के भएछ, अब रिभ्यालुएसन भयो, अब युएस डलर के भयो रिभ्यालुएसन भयो। रिभ्यालुएसन भनेको के हो, युएस डलरको भ्यालु चाहिँ बढ्यो। अब भ्यालु बढ्यो भन्नु मतलब के हो, यो एक युएस डलर गएर दस युएस डलर हुने होइन, यो एक युएस डलर त एक युएस डलर नै हुन्छ। तर अब मसँग तपाईँले जस्तो मानिलिउँ सुरुमा तपाईँले सय रुपियाँमा किन्नु भएको थियो, अब दस दिनपछि के भएछ भन्दाखेरि त्यो रिभ्यालुएसन भएछ, भनेको भ्यालु बढेछ युएस डलरको, अनि दस दिनपछि फेरि तपाईँ किन्न आउनुभएछ मसँग एक डलर, त अब तपाईँले सय रुपियाँ थोरै किन्न पाउनुहुन्छ, अब त भ्यालु बढिसक्यो, अब तपाईँले किन्नु पऱ्यो एक सयभन्दा बढीलाई, मानिलिउँ एक सय दस रुपियाँमा किन्नु पऱ्यो। कुरा बुझ्नुभयो, रिभ्यालुएसन भनेको डलरको भाउ बढिरहेको छ, यहाँ युएस डलरको भाउ बढिरहेछ, त युएस डलर के भइरहेछ यहाँ रिभ्यालुएट भइरहेको छ। यदि युएस डलरको भाउ घट्यो भने त्यो भनेको चाहिँ डिभ्यालुएसन हो, डिभ्यालुएट हो। कुरा बुझ्नुभयो, अब यो त हाम्रो सिम्पल कन्सेप्ट भइहाल्यो। क्वेसनले चाहिँ के भनेको छ हेरौँ, आफ्टर कन्टिन्युड रिभ्यालुएसन अफ द युएस डलर फर टु इयर्स, फर टु इयर्स, ल टाइम त दुई वर्षदेखि छ, मैले लेखिदिइहालेँ, एट द 10% पर इयर रेट पनि दिएको छ, 10% पर इयर युएस डलर, वान युएस डलर इज इक्वल टु नेपाली करेन्सी 121 एट प्रेजेन्ट। वाट वाज द युएस डलर वान इक्वल टु नेपाली करेन्सी रुपिस बिफोर टु इयर्स भनेको छ। अब हेर्नुहोस् के भएछ भन्दाखेरि, युएस डलर रहेछ त्यो रिभ्यालुएसन भएछ, अब कुन रेटमा भएछ 10% पर इयर, हरेक वर्ष 10% त्यसको भ्यालु बढ्दै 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 गएछ भने दुई वर्ष अगाडि त्यसको पैसा कति रहेछ भनेर सोधेको छ। रिभ्यालुएसन भएर अहिले चाहिँ 121 छ, अहिले 121 छ, फाइनल चाहिँ 121 हो भने इनिसियल दुई वर्ष अगाडि, बिफोर भनेको अगाडि, त अगाडि कति रहेछ, इनिसियल भ्यालु कति रहेछ त्यसको, अहिले त के भयो भ्यालु बढो रिभ्यालुएसन भएर, त्यसको पावर बढो, युएस डलरको शक्ति बढेर अहिले 121 रुपियाँ पुगिरहेछ एक युएस डलरको, तर दुई वर्ष अगाडि चाहिँ कति थियो त्यो निकाल्नु भनेको छ है। त्यसो भए हामीलाई फाइनल कति दिएको छ त, फाइनल भनेको पिटी वान युएस डलर भनेको कति छ 121 रुपिज 121 छ, र इनिसियल चाहिँ कति निकाल्नु पर्नेछ भनेको इनिसियलमा फाइनलमा वान युएस डलर भनेको 121 रुपियाँ हुन्थ्यो भने अब सुरुमा दुई वर्ष अगाडि वान युएस डलर भनेको कति हुन्छ त्यो निकाल्नु पर्ने हो क्या हामीले, खासमा कुरा बुझ्नुभयो, त्यो निकाल्न हामीलाई सोधेको छ। सो हामीले गर्न सक्छौँ कि फाइनल चाहिँ भ्यालु इज इक्वल टु इनिसियल भ्यालु अनि वान प्लस आर बाई 100 पावर टी। किन यहाँ मैले प्लस लेखेँ, किनकि यो रिभ्यालुएसन भएको हो, बढेको हो, त्यही भएर प्लस, यदि डिभ्यालुएसन भएको भए माइनस हुन्थ्यो, जुन हामीले डिप्रिसिएसनको क्वेसनमा यहाँ माइनस गरेको छौँ, किनकि त्यहाँ डिभ्यालुएसन भएको थियो, त्यो कुरा तपाईँले बुझ्नु होला। अब हेर्नुहोस् यो फाइनल भ्यालु छ 121, इनिसियल कति हो दुई वर्ष अगाडि हामीलाई थाहा छैन, वान प्लस रेट कति छ 10% बाई 100, यसको पावर कति भयो टाइम छ दुई वर्ष हो, सो कति आउँछ हेरौँ, 121 इक्वल्स टु पी नट यो भ्यालु मल्टिप्लाई गरौँ कति आउँदो रहेछ है त, वान प्लस 10/100 पावर टु 1.21 ठिक छ,
त्यसो भए कति आयो त पिनटको भ्यालु 100 कति आयो रुपिज 100 आयो भनेपछि दुई वर्ष अगाडि एक युएस डलर जम्मा 100 रुपियाँ पर्ने रहेछ दुई वर्ष अगाडि तर दुई वर्ष पछाडि त्यसको भ्यालु बढेछ र अब अहिले किन्नु पर्यो भने कति पर्छ 121 रुपियाँ पर्छ त युएस डलरको के भयो भ्यालु बढो शक्ति बढो पर्चेसिङ पावर बढो भन्ने कुरा हामीले यसरी भन्न सक्छौँ ठिक छ यो सँगसँगै हामीले यस टपिकको सर्ट क्वेसन्सहरू सबै सक्यौँ है त सातवटा क्वेसन मैले लिएर आएको थिएँ हामीले पपुलेसन ग्रोथको क्वेसन्सहरू चाहिँ सबै प्र्याक्टिस गरिसकेका छौँ अब एउटा अर्कोमा भिडियो लिएर आउँछु जसमा चाहिँ पपुलेसन ग्रोथ र डिप्रिसिएसन दुइटैको के हुन्छ त कम्बाइन्ड भिडियो लङ क्वेसन हुन्छ कम्बाइन्ड भिडियो त्यहाँबाट पनि तपाईँले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ अब यहाँ मैले यो इमिग्रेन्ट्स माइग्रेसन डेथको केही पनि क्वेसन गरेको छैन त्यो हामी लङ क्वेसनमा गर्छौँ है त सो तपाईँलाई कस्तो भिडियो लाग्यो यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला र हामीले तपाईँहरूकै लागि भनेर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा क्लास नर्सरीदेखि मास्टरसम्मको हरेक सब्जेक्टको ओल्ड क्वेसन मोडल क्वेसन कन्सेप्ट बेस्ड क्वेसन च्याप्टर वाइज क्वेसन सबैको सोल्युसनको भिडियो बनाएका छौँ बस तपाईँले युट्युबमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गरेर हाम्रो भिडियोहरू हेरिदिनु पर्यो त्यस्तै फेसबुकमा पनि टिकटकमा पनि भाइबरमा पनि र इन्स्टाग्राममा पनि तपाईँहरूले यदि नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने हाम्रो विभिन्न ग्रुपहरू एकाउन्टहरू तपाईँहरूले भेटाउनुहुन्छ हो त्यहाँ जोइन हुनुहोला त्यो ग्रुपहरूमा जोइन हुनुहोस् त्यहाँ भएको भिडियोजहरू हेर्नुहोस् त्यहाँ भएको कन्टेन्टहरू हेर्नुहोस् र धेरैभन्दा धेरै तपाईँहरूले फाइदा लिनु सक्नुहुन्छ है र आफ्नो एसीको एक्जाम राम्रो गर्न सक्नुहुन्छ एसी मात्रै होइन हरेक क्लासको एक्जाम राम्रो गर्न सक्नुहुन्छ र विशेष गरिकन एसीको विद्यार्थीहरूलाई हामी के इन्फर्मेसन दिन चाहन्छौँ भने यसै पालिको दसैँ तिहार पछाडि हामीले एसीको एकदम बृहत् रूपमा एकदमै ठुलो चाहिँ क्लासेसहरू गर्न गइरहेका छौँ सञ्चालन गर्न गइरहेका छौँ सो यदि कसैलाई मैले चाहिँ मलाई केही पनि आउँदैन होइन एसीमा त मेरो एकदम नराम्रो नम्बर आउँछ भने तपाईँहरूले सोच्नु भएको छ भने तपाईँले चिन्ता लिनु पर्दैन यसपालिको अब अन्तिम चैततिर हुन्छ एसी हामीले ठ्याक्कै तिहार पछाडि सुरु गरेको छौँ एकदम पिक टाइम हो यति बेला पढ्नु भएन भने तपाईँको एसीमा राम्रो हुँदैन त्यही भएर दसैँ तिहार पछाडि हाम्रो क्लासमा तपाईँहरू जोइन हुनुहोला र जोइन हुनको लागि तपाईँहरूले एउटा नम्बर चाहिँ याद राखिराख्नुपर्छ है याद राखिराख्नुपर्छ त्यो नम्बर म तपाईँलाई दिन्छु यहाँ 9849595895 यो नम्बर तपाईँले आफ्नो मोबाइलमा सेभ गरेर राख्नुहोस् अनि यो नम्बरको भाइबर वाट्सएप र टेलिग्राममा तपाईँहरूले हामीलाई म्यासेज गर्नु पऱ्यो है त सर म यो दसैँ तिहार पछिको क्लास लिन इन्ट्रेस्टेड छु भनेर यसमा तपाईँहरूले म्यासेज गर्नुहोला अहिले पनि गर्दा हुन्छ र विशेष गरी दसैँ तिहार पछाडि चाहिँ गर्नै पऱ्यो तपाईँहरूले यदि क्लास लिनु छ भने र त्यति बेला नै हामीलाई यो नम्बरमा सम्पर्क गर्नुहोला ठिक छ र हामी तपाईँहरूलाई क्लासहरूमा हाल्छौँ तपाईँको वस्तुस्थिति के छ त्यो हामी सबै बुझेर तपाईँलाई कसरी अध्यापन गराउनु पर्ने हो त्यो हामी डिसाइड गर्छौँ ल सो आजको लागि मैले यति नै गरेँ फेरि पनि हामी भेट्ने नै छौँ र अर्को टपिक लिएर आउने नै छौँ त्यो दिनसम्मको लागि बिदा दिनुहोस् हस्त धन्यवाद